Namaste and hello. Welcome to another episode of Trainingpoint podcast. Today I have Biju Nakarmi as my guest. अनि आज पनि हामी टेक्नोलोजीको डिफरेन्ट कुराहरूलाई उहाँको एक्सपिरियन्सेस, उहाँको एक्सपर्टिज अनि स्किल्सको पर्सपेक्टिभबाट एक्सप्लोर गर्नेछौँ. So welcome to the podcast, Biju. Thank you, Karishma. So Biju, can you introduce yourself to our audience? So, hi everyone. My name is Biju Nakarmi and my hobby is as a software engineer. So currently I am working as a principal engineer here at Webpoint Solutions. Okay. So तपाईको टेक्नोलोजीको फिल्डमा एसोसिएसन भएको चाहिँ कति वर्ष भयो? So almost अहिले गर्दाखेरि चाहिँ 13 years running छ. So I have started at 2011. So currently in this same business. That's very long. Okay. अनि so तपाई principal engineer पनि हुनुहुन्छ अहिले. So what do you do as a principal engineer? As a principal engineer, my roles and responsibilities are to manage the engineering team at the office. So their growth, their maintaining their teamwork. So financially also looking after the client parts. So mainly I do those as well. And currently I am working on a few of my projects. So I do a full stack development. So yeah, that's it. Okay, right. So like let's begin with your background and how technology was like when you were a child. So how was technology back then? तपाईको exposure अनि त्यो बेला तपाईसँग कतिको ग्याजेट्सहरुसँगको exposure कस्तो थियो? What was the scene of technology when you were a child? टेक्नोलोजी चाहिँ धेरै थिएन म बच्चा बेलामा चाहिँ नि चाइल्डहुडमा चाहिँ नि नर्मली आफ्नै साथीभाइहरुसँग खेल्ने ग्राउन्ड फिल्ड वर्क फिल्ड प्लेइङ मात्रै हुन्थ्यो. सो टेक्नोलोजीसँग इन्ट्रोड्युस भनेको चाहिँ नि त्यो गेम प्याड जस्तो आउँथ्यो नि त्यो ब्रिक गेम्सहरु हुँदाखेरि या सो दैट वाज द फर्स्ट टेक्नोलोजी आई हेभ युज्ड. अनि त्यो भन्दा बाहेक चाहिँ नि अब त्यही टेलिभिजनहरु हेरिन्थ्यो. त्यो ब्ल्याक एन्ड व्हाइट टिभीमा हामीले ट्युनिङहरु गर्दै एन्टिना मिलाउँदै सो तारहरु मिलाउने त्योबाट चाहिँ नि टेक्नोलोजीमा चाहिँ इन्ट्रोड्युस भएको थिएँ म. Okay. So अनि what did you want to be as बच्चा बेलामा चाहिँ म ठुलो भएपछि के बन्छु भनेर what was your preference for a profession? So बच्चा बेला त एकदम फनी नै भनौं मेरो एक्सपेक्टेसन चाहिँ नि हैन. So I want to become a army man then. So I really liked the obedience and discipline that they had. अनि अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट लाग्ने चाहिँ नि हर्स राइडिङ थियो के उनीहरुको. So they have always with I can see them with the horse riding all day long. So मलाई चाहिँ हर्स राइडिङ एकदम मन पर्थ्यो त्यो बेला चाहिँ नि. अनि सो त्यो बेला चाहिँ नि अनि आर्मी हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो के सानो बेला चाहिँ नि. Okay. अनि so what did you pursue तपाईको bachelor's degree मा चाहिँ नि? ब्याचलरमा चाहिँ नि अलि इन्ट्रेस्टिङै पोइन्ट आएको थियो मेरो लाइफमा. सो अलि ढिला नै भएको थियो म एप्रोच गर्नलाई इन्जिनियरिङको लागि. सो म चाहिँ नि डिफ्रेन्ट युनिभर्सिटिजहरुमा इन्ट्रान्स एक्जाम पनि दिन्थेँ. सो एक इयर ब्याक पनि भयो मेरो टीमा ट्राई गर्दाखेरि. सो नेक्स्ट इयर चाहिँ नि म फेरि त्यही गर्न चाहदिनँ थिएँ. सो डिफ्रेन्ट युनिभर्सिटिजहरुमा ट्राई गरेँ. सो त्यो धर्म चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा ट्राई गर्दाखेरि चाहिँ नि इन्जिनियरिङमा नाम निस्केको थियो. सो त्यो भएर चाहिँ नि मैले इन्जिनियरिङलाई पर्स्यु गरेको थिएँ त्यो बेला. Computer engineering? Okay. So you wanted to become a military person and you chose computer engineering. So what was the तपाईले किन चाहिँ नि technology choose गर्नु भयो? Was there any motivation भित्रदेखि कि just for the sake of it नै भनौं न? हैन अब साइन्स ब्याकग्राउन्ड भयो नि त. साइन्स ब्याकग्राउन्ड भएपछि कि त डाक्टर बन्ने कि त इन्जिनियर बन्ने त्यस्तो मात्र स्कोप हुन्थ्यो नि त बच्चादेखि नै. सो त्यो बेला अब डाक्टर बन्न चाहिँ नि अलि सकिँदैन जस्तो लाग्थ्यो किनकि धेरै कुरामा फोकस गर्नु पनि धेरै लर्निङ्सहरु गर्नुपर्ने थियो. सो कम्प्युटरमा चाहिँ नि अलि लजिकली हुन्थ्यो नि त साइन्स एन्ड इन्जिनियरिङमा चाहिँ नि. सो लजिकल एक्सप्लेनेसनहरु गर्नुपर्ने हुन्थ्यो र त्यही इन्ट्रेस्टिङ लागेर चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ नि कम्प्युटर इन्जिनियरिङ चुज गरेको थिएँ. Okay. So after your academics starting your career, तपाईले टेक्नोलोजीबाट नै करियर वा जब स्टार्ट गर्नु भएको थियो कि was there anything else अनि पछि चाहिँ टेकमा स्विच गर्नु भएको? मेरो जर्नी चाहिँ टेक्निकली नै हो. म अरु कुनै इन्डस्ट्रीमा काम गरेको छैन अहिलेसम्म पनि. सुरुदेखि टेक्निकलमै छु. सो टेक्नोलोजीको चाहिँ नि कुन सेक्टरमा तपाईले what did you start with टेक्नोलोजीमा चाहिँ नि? टेक्नोलोजीमा अब प्रोग्रामिङै भनौं हैन. एज अ डेभलपर आई स्टार्टेड माई करियर. सो आई वाज अ .NET डेभलपर देन डुइङ सम डेस्कटप एप्लिकेशन्स फर कम्पनी. सो त्यहीबाट स्टार्ट गरेको थिएँ मैले चाहिँ नि. Okay, so अबको करियरको सिनको कुरा गर्न स्टार्ट गर्दाखेरि चाहिँ नि how is your career scene right now? अनि तपाईको डे टु डे वर्कमा what activities do you do
in your profession अहिले चाहिँ नि अहिले सिनियर भएको बेनिफिट्सहरू चाहिँ युज गरिरहेको छु म होइन किनकि जुनियर हुँदाखेरि जति स्ट्रगलहरू गर्नु पर्थ्यो जति मिहिनेतहरू चाहिन्थ्यो होइन त्यो चाहिँ अलिकति कम भयो जस्तो लाग्छ मलाई चाहिँ नि अहिले चाहिँ नि अलि रिल्याक्सली आफ्नै टाइममा आफ्नै फिचर्सहरू युज गरेर चाहिँ नि म काम गरेर हुन्छु Okay, so you've been in this industry for 13 years and that's a long time. So technology, like generally, your career ko kura gardakheri chai ni what common struggles do you see your sector ma ani Nepal ko technology ko community chai kasto cha? Community ko hisabma chai ni पहिला त्यस्तो थिएन पहिला त सोलो नै जस्तो काम गर्नु पर्थ्यो किनकि जुन अफिसमा काम हुन्थ्यो त्यही मेन्टर्सहरू हुन्थ्यो सो ग्रुप्सहरू हुँदैन थियो हाम्रो हैन अल मिटअप्सहरू हुँदैन थियो सो त्यो बेला चाहिँ अलि गाह्रै थियो तर पछि आएर चाहिँ नि मिटअप्सहरू हुन थाल्यो डिफ्रेन्ट फिल्डको मान्छेहरूलाई भेट्न थाल्यो अब डिफ्रेन्ट लर्निङ्सहरू भयो उनीहरूकोबाट केही सिकियो उनीहरूसँग केही सेयर गर्यो सो त्यो चाहिँ अलि डेभलप भयो जस्तो लाग्छ पहिलाको भन्दा चाहिँ अनि what about the struggles यो career scene मा प्रविधिको क्षेत्रमा लाग्न खोज्दाखेरि there are many struggles जस्तो नै लाग्छ हैन so what is the scene of struggles अहिले चाहिँ नि कस्तो चाहिँ नि डिसएडभान्टेजेसहरु छ भनौं न डिसएडभान्टेज भन्दाखेरि अहिले चाहिँ नि टेक कम्पनीहरु पनि अलि एक्सपिरियन्स चाहिँ खोज्न थाल्छन् के एज अ इन्टर्न पनि उनीहरुले अलि एक्सपिरियन्स अलि ब्याकग्राउन्ड अलि राम्रै स्ट्रङ भएकोहरु नै खोज्न थाल्छन् हैन त्यो चाहिँ नि अलिकति नरमाइलो लाग्छ मलाई किनकि इन्थुजियास्टहरु हुन्छन् हैन तर सबै आउनु पर्ने भने चाहिँ छैन तर उनीहरुले केही स्टार्ट गर्नले दियो भने उनीहरुले पनि गर्न सक्छन् होला जस्तो मेरो केसमा पनि मलाई मेरो कलेजको डिग्रीले मलाई खासै केही दिएको थिएन नि त मेरो एजुकेसनमा खासै त्यस्तो कुनै सफ्ट स्किल्सहरु बाहेक हार्डवेयरको स्किल्सहरु थिएन मसँग पनि ल्याङ्ग्वेजहरु केही थिएन तर पनि मेरो इन्ट्रेस्ट थियो तर एउटा कम्पनीले मलाई चान्स दियो मैले त्यही पर्स्यु गरे सो त्यसले गर्दाखेरि म अहिले यो स्टेजमा छु सो अहिलेको कम्पनीहरुलाई पनि म त्यही भन्न चाहन्छु कि हैन त्यो डेडिकेटेड टेक्निकल मान्छेहरु मात्र नखोजम कि अलि इन्ट्रेस्ट भएको मान्छेहरु जसले चाहिँ गर्न सक्छन् त्यस्तो मान्छेहरुलाई पनि चान्सहरु दिउँ ओपन चाहिँ हुनुपर्छ So, are there particular good parts and bad parts about having a career in technology? Like, do you have any experiences, topic personal experiences, my based bhaera pani good things and bad things about this career industry? Like, as a career wise, I think it's the best career to choose. Okay. किनकि यसमा आफ्नै माइन्डले सोचेर गर्नुपर्ने कामहरु हुन्छ हैन किनकि लजिकल एक्सप्लेनेसन्सहरु अब कोडिङ भनेको टोटली आफूमाथि डिपेन्डेन्ट हुन्छ लजिकली हैन अरूले कसैले गरेर दिने हैन सो आफूले यो कुरालाई कसरी सिम्प्लिफाइड वेमा लान सकिन्छ त्यही कुराहरुलाई डिस्प्ले गराउने हो आफ्नो वर्क थ्रु हैन ब्याड पोइन्ट्स भन्दाखेरि चाहिँ नि अब धेरै सिनेरियोहरु हेर्नुपर्ने हुन्छ यो करियरमा हैन डिफरेन्ट टाइप अफ पिपलसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ सम आर हार्श टु यु हैन कसैले डाउन मात्र तान्न खोज्छन् कसैले हेप्ने कामहरु गर्छन् हैन सो त्यो कुराहरुलाई चाहिँ अब्स्ट्याकलको रूपमा नलिकन सो ग्रोथको नै तिर जानु पर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई ओके सो अब नेपालमा पनि टेक्नोलोजी पहिला भन्दा धेरै नै प्रस्पर भइसकेको छ बट स्टिल ग्लोबल सिनेरियोमा हेर्दाखेरि इट इज मोन्युमेन्टल अहिले टेक्नोलोजी सो हाउ एक्सपोज्ड इज नेपालको मार्केट टु द ग्लोबल मार्केट कतिको ग्याप छ यो नेपाली सिन र विदेशी सिनमा अनि हाउ एक्सपोज्ड आर द पिपल वर्किङ इन टेक्नोलोजी हियर टु द पिपल वर्किङ इन द टेक्नोलोजी स्पेस ग्लोबल अरिनामा चाहिँ ग्लोबल अरिनामा भन्दाखेरि चाहिँ नि उता चाहिँ नि अब रिसर्चहरु धेरै हुन्छन् हैन हाम्रोमा चाहिँ प्र्याक्टिकल कामहरु धेरै हुन्छन् अब रिसर्चमा धेरै यहाँ कसैले पनि डेभलप गर्न चाहदैन सबैले काम मात्र खोज्छन् हैन एक्ज्याक्टली प्रोजेक्ट आयो प्रोजेक्ट गर्यो डेलिभर गर्यो पैसा लियो त्यही मात्र फोकस हुन्छ सबैको सो रिसर्चहरुमा चाहिँ नि अब विदेशमा हेर्दा चाहिँ रिसर्चहरुमा धेरै काम हुन्छ कुनै नयाँ ल्याङ्ग्वेज आयो भने त्यसमा धेरै रिसर्च गर्न थाल्छन् हैन अब डेडिकेटेड टिमै दिन्छ रिसर्चलाई सो त्यस्तो गर्न पायो भने चाहिँ यहाँ पनि अलिक ग्रोथ हुन्थ्यो हैन कुनै नयाँ चीजको डेभलपमेन्ट हुन्थ्यो कि हैन त्यो चाहिँ नि हुन सक्थ्यो या सो त्यही तपाईले भन्नुभएको कुरा द्याट्स सो ट्रु बाहिर चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्टलाई फोकस दिइरहेको हुन्छ नेपालमा चाहिँ नि इट्स प्रिटी मच लाइक जब आइरहेको छ अनि पिपल डु इट फर द सेक अफ जब मोस्ट अफ द टाइम अब त्यो कुरा चाहिँ नि आई थिङ्क इट सुड चेन्ज पनि हैन
Anyway, so like diving into अब तपाईको personal career, तपाईको experiences-हरुमा dive गर्दाखेरि चाहिँ नि I believe you said you work more on web development aspect, हैन? So तपाईले हाम्रो viewers-हरुले बुझ्ने simple तरिकामा how would you describe web development? Web development लाई मेरो simple words मा भन्दाखेरि चाहिँ नि putting client's requirement into visual effects. Okay, so web development ले चाहिँ नि कतिको सेक्टर्सहरुलाई इन्ग्रस गरेको हुन्छ इन सेन्स ब्याक एन्ड फ्रन्ट एन्ड इन्टिग्रेसनको पार्टहरु एउटा डेभलपमेन्ट प्रोसेसमा हुन्छ सो जस्ट वेब डेभलपमेन्ट डिल ओन्ली विथ द पर्टिकुलर सेन्स विथ अ पर्टिकुलर सेक्टर यानी कि फ्रन्ट एन्डसँग मात्रै डिल गर्ने हो कि इट इज अ एन्टायर प्रोसेस इन्टायर प्रोसेसै भन्नु पर्ला यसलाई चाहिँ नि किनकि यसले हरेक एस्पेक्टलाई लिइरहेको हुन्छ किनकि एउटा वेब पेज लोड हुनलाई ब्याक एन्ड पनि चाहिन्छ फ्रन्ट एन्ड पनि चाहिन्छ त्यसलाई राम्ररी डिजाइन पनि गर्नुपर्ने हुन्छ त्यसको युएक्समा त्यति नै ध्यान दिनुपर्ने हुन्छ अब आजकल त डेभअप्स पनि धेरै हाइपमा छ सो डेभअप्सको कुराहरू पनि हेर्नुपर्ने हुन्छ सो सबै कुरालाई समेटेको हुन्छ यसले चाहिँ नि ओके सो इट्स लाइक अ बिगर डोमेन नै हो जसको भित्र चाहिँ नि देयर आर स्टिल मेनी सेक्टर्स वेयर यु क्यान फाइन्ड अ जब Okay, so talking about job, what is the scope and scenario of web development in the technology market? Katiko demands tha web development ma ani katiko happening tha in the tech career अहिले टेक करियर त अहिले एकदम हाइपमै छ भनौँ हैन किनकि यो लकडाउनले गर्दाखेरि पनि वर्क फ्रम होमको सिनेरियोहरु धेरै भइरहेछ सो टेक इज one kind of job that you can do on any place you are so just you need a laptop and an internet हैन सो जहाँ बस्दाखेरि पनि युज गर्न पाइन्छ इन्टरनेट भयो भने आफ्नो काम गरेर जसलाई पनि देखाउन पनि पाइन्छ सो टेक्नोलोजी चाहिँ नि अहिले एकदमै हाइपमा छ ओके अनि what about web development नैकै actual scope चाहिँ नि लाइक अरु सेक्टर्सहरु अब there are mobile development अनि अरु कुराहरु हुन्छ नि how prominent does web development stand यसको scope चाहिँ कस्तो छ मार्केटमा for job seekers वेब डेभलपमेन्ट चाहिँ नि राम्रै छ भन्नु पर्यो मेरो विचारमा चाहिँ नि हैन किनकि जसले हेर्न खोज्दाखेरि पनि तिम्रो वेबसाइट के हो त भनेर सोध्निरहेको हुन्छ हैन एप पनि खोज्छन् तर एप भन्दा पहिला चाहिँ त्यो वेबसाइटबाट इन्फर्मेसनहरु ग्यादर गर्न पाइन्छ कि भनेर खोज्न थाल्छन् मान्छेहरुले सो त्यही नै इम्पोर्टेन्टै लाग्छ मलाई वेब डेभलपमेन्टको So you are like very experienced अनि तपाईले over these years web development like closely नै हेर्नु भएको छ so how dynamic of a sector is web development be it in the processes अब हामीले सुनिरहेको हुन्छ डेली नयाँ भर्जन्सहरु रिलिज भइरहेको हुन्छ न्यू टुल्स न्यू प्लेटफर्म्स how dynamic is web development daily changesहरु आइरहेको हुन्छ कि is it like a steady developing sector टेक्नोलोजीमा चाहिँ नि मान्छे अप टु डेटै हुनुपर्ने हुन्छ किनकि डेली बेसिसमा नै नयाँ चेन्जेसहरु आइरहेको हुन्छ हैन एउटा ल्याङ्ग्वेज सिक्यो भन्दैमा मलाई सबै कुरा आयो भनेर हुँदैन के यसमा चाहिँ नि नयाँ ल्याङ्ग्वेजहरु डेली नै आइरहेको हुन्छ नयाँ फ्रेमवर्क्सहरु आइरहेको हुन्छ नयाँ टेक्स्टहरु युज भइरहेको हुन्छ नयाँ आइडियोलोजीहरु युज भइरहेको हुन्छ सो अप टु डेटै हुनुपर्छ Okay, so let's now start talking about the hiring process. Before 13 years, तपाईले join गर्नु भएको थियो कुनै company-मा अनि you've experienced the hiring process back then being तपाई चाहिँ नि अब hire भइराख्नु भएको थियो नि अब now चाहिँ नि I believe you interview people, a lot of people, so you are involved in the administration management portion of hiring, I know. So what changes have you seen त्यो बेलाको र अहिलेको यो प्रोसेसमा होस् हामीले क्यान्डिडेट्समा खोज्ने रिक्वायरमेन्ट्समा होस् there are several parameters नि अब त्यो बेलाको हायरिङ सिन र अहिलेको हायरिङ सिनमा चाहिँ तपाईले कस्तो चेन्जेस कस्तो डिफरेन्सेस पाउनु भएको छ हायरिङ सिन चाहिँ नि अलि डिफरेन्ट छ अहिलेको भन्दा पहिले चाहिँ नि पहिले चाहिँ नि टेक्निकल असेसमेन्टहरु खासै हुँदैन थियो हैन पहिले चाहिँ नि भर्बली इन्टरभ्यूहरु लिन्थ्यो त्यसको बेसिसमा चाहिँ नि अब क्यान्डिडेट पास भयो फेल भयो हुन्थ्यो So त्यो बेला पनि टेक्निकल क्वेशनहरु नै हुन्थ्यो अहिले पनि टेक्निकल क्वेशनहरु नै छ तर अहिले चाहिँ के एउटा फेसिलिटी छ भन्दाखेरि आफ्नो काम चाहिँ देखाउन पाइरहेछ के अहिले चाहिँ आफ्नो पेड प्रोजेक्ट्सहरु भयो आफूले गरेको कुनै फंक्शन्सहरु अथवा आफूले साथीहरुलाई गर्दिएको कुनै फेभर भयो आफ्नो प्रोजेक्ट वर्कहरु भयो त्यो देखाउन पाउँदाखेरि चाहिँ नि टेक्निकली साउन्ड नभए पनि उले गर्न सक्छ भन्ने चाहिँ नि अहिले प्रुभ गर्न सकिरहेछ के मान्छेहरुले त्यसले गर्दा चाहिँ अहिले अपर्चुनिटीहरु पनि पाइरहेछन् सो त्यो चाहिँ राम्रो लाग्छ पहिलाको भन्दा अहिले चाहिँ नि पहिले चाहिँ त्यस्तो हुँदैन थियो सो
मेरो पालामा मैले धेरै नै स्ट्रगल गरेको थिएँ मेनी इन्टरभ्युज आई हेभ गिभन सो त्यही हो अलि गाह्रो थियो पहिला चाहिँ नि अहिले चाहिँ अलि सहज चाहिँ भएको छ धेरै अनि हामीले यो इन्टरभ्युजको कुरा गर्दाखेरि चाहिँ नि मोस्टली देयर इज अ कन्फ्युजन अमङ मेनी अफ अस कि हार्ड स्किल्सले मात्रै पुग्छ कि डु वी निड सफ्ट स्किल्स पनि बिकज अहिले चाहिँ नि यो ग्लोबल मार्केट द वर्ल्ड हेज बिकम भेरी स्मलर होइन कम्युनिकेसन इज अ मस्ट नै जस्तो लाग्छ हाउ इज द सिन यो डेभलपमेन्ट अथवा कम्प्युटरको जुन कोडिङ नै सेक्टरमा चाहिँ नि is communication important here pani can people survive without soft skills ki what is the scene yo kurama chai ni that's a very nice question हैन soft skills चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ किनकि क्लाइन्ट अथवा क्लाइन्टसँग कम्युनिकेट गर्यो अथवा आफ्नै कोवर्करसँग कम्युनिकेट गर्नु पर्यो भने आफूलाई सफ्ट स्किल्सहरूको एकदमै जरुरत पर्छ सो सफ्ट स्किल्स भएन भने चाहिँ अलि अप्ठ्यारै पर्छ कि यो फिल्डमा पनि सो किनकि अहिले यो स्टेजमा आएर चाहिँ क्लाइन्टसँग डेली कम्युनिकेट गर्नुपर्ने हुन्छ कि सो क्लाइन्टलाई आफूले गरेको कुराहरू बुझाउन सकेन अथवा क्लाइन्टले भनेको कुरा आफूले बुझ्न सकेन भने चाहिँ नि एकदमै गाह्रो हुन आउँछ कि सो सफ्ट स्किल्सहरू डेभलप गऱ्यो भने चाहिँ यो कुरा चाहिँ अलि म्यानेजेबल हुन्छ अलि प्रोसेसेबल हुन्छ ओके सो अब चाहिँ नि एडुकेसनको बारेमा पनि थोरै कुरा गरौँ अघि मैले पनि नोटिस गरेँ द्याट यु सेड कि तपाईँलाई आफ्नो एकाडेमिक्सले त्यति सपोर्ट गरेको थिएन वेन यु वान्टेड टु स्टेप इन टु करियर सो वी टक अ लट अबाउट यो एनोमलिज हुन्छ नि नेपालको एडुकेसन सिस्टम एन्ड वी किप ब्लेमिङ द गभर्मेन्ट तपाईँले चाहिँ नि सबभन्दा प्रोमिनेन्ट विकनेस हाम्रो नेपाली एजुकेसन सिस्टमको के लाग्छ के कारणले गर्दाखेरि चाहिँ नि स्टुडेन्ट्सहरूलाई यस्तो गाह्रो भइरहेको छ टु ट्रान्जिसन इन टु दिस फेज अफ जब आफ्नो पढाइबाट सबभन्दा ठुलो विकनेस चाहिँ के होला पढाइबाट चाहिँ के एक्सपेक्ट गर्छ भने मान्छेहरूले चाहिँ नि आफू कुनै फिल्डमा चाहिँ नि एकदम एक्सपर्ट अथवा एकदम त्यो पोजिसनको लागि फिट हुने गरी पढ्न पाइयोस् भनेर सोचिरहेको हुन्छ होइन तर हाम्रो अहिलेको एजुकेसन सिस्टमले चाहिँ त्यो कुरा दिन सकिरहेको छैन किनकि अब मलाई टेक्नोलोजीमा जान्छ मलाई वेब डेभलपमेन्टमा जान्छ भने मलाई फोकस चाहिँ त्यसको पढाइमा बढी हुनुपर्ने थियो नि त सो त्योभन्दा बाहेक अरू कुराहरू पनि धेरै पढ्नुपर्ने हुन्छ इन्जिनियरिङमा छिर्दाखेरि होइन सो त्यसले गर्दाखेरि चाहिँ नि डिस्ट्र्याक्सनहरू धेरै नै छन् सो फोकस गर्न चाहिँ नि अलि एजुकेसन सिस्टमले अलि हेल्प गरिदियो भने चाहिँ नि अलि राम्रो हुन्थ्यो होला ओके सो स्टुडेन्टको एन्डबाट चाहिँ नि अब एजुकेसन सिस्टमले दिने नदिने कुरा त छ इट्स अलिकति नट इन आवर कन्ट्रोल नि तर स्टुडेन्टले आफ्नो साइडबाट चाहिँ नि यो आफ्नो मार्केटको लागि करियर स्पेसको लागि प्रिपेयर्ड हुनलाई चाहिँ नि के गर्न सक्छ लाइक वाट डु यु सजेस्ट स्टुडेन्ट्स टु स्टार्टिङ फ्रम अर्ली नै के स्टुडेन्ट्सहरूलाई पहिलाको भन्दा अहिले त धेरै नै सजिलो छ किनकि टेक्नोलोजी यति एडभान्स भइसक्यो कि हामीले युट्युबमा हेऱ्यो भने यति ट्युटोरियल्सहरू पाउँछन् होइन त्यो बुक्सहरू पाउँछन् गुगल गर्नुपर्छ सबै कुराहरू पाइहाल्छ सो अहिले चाहिँ नि यो कलेजबाट मात्रै मैले पढेर मैले जब पाउँछु भनेर चाहिँ सोच्नु भएन आफैले चाहिँ एक्सप्लोर गर्न थाल्नु पऱ्यो होइन आफूले केमा इन्ट्रेस्ट छ त्यसमा एक्सप्लोर गरौँ त्यसमै अलि बढी रिसर्च गरौँ सो त्यसले गर्दाखेरि चाहिँ आफ्नो करियरमा चाहिँ नि हेल्प हुन्छ उनीहरूलाई ओके सो अब चाहिँ नि यही अब स्टुडेन्ट्सहरूलाई ट्रान्जेक्सन गर्दाखेरि गाह्रो हुन्छ अनि यस्तो ठाउँमा चाहिँ नि एउटा ब्रिज भयो भने इट्स भेरी भेरी हेल्पफुल नि त सो लेट्स टक अबाउट ट्रेनिङ पोइन्ट चाहिँ क्यान यु इन्ट्रोड्युस ट्रेनिङ पोइन्ट टु आवर भ्युवर्स ट्रेनिङ पोइन्ट चाहिँ नि के हो भन्दाखेरि एउटा ट्रेनिङ इन्स्टिट्युट जस्तै हामीले खोलेका छौँ जसमा चाहिँ हामीले टेक्निकल नलेजहरू दिइरहेछौँ स्टुडेन्टहरूलाई अथवा टेक्निकल स्किल्सहरू डेभलप गर्नलाई सो डिफ्रेन्ट सेक्टरहरू छन् टेक्निकलमा पनि टेक्नोलोजीमा पनि हाम्रो आइटी सेक्टरमा चाहिँ नि अब प्रोजेक्ट म्यानेजमेन्टहरू छ होइन डिजिटल मार्केटिङहरू छ अब ब्याक एन्ड फ्रन्ट एन्ड भयो डेभअप्स भयो सो सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले ट्रेनिङ पोइन्टमा चाहिँ नि डिफ्रेन्ट सेक्टरको लागि मिल्ने गरी चाहिँ कोर्सेसहरू डेभलप गरेछौँ सो त्यो अनुसार चाहिँ हामीले चाहिँ नि कोर्सेसहरू पढाएर इनेबल गर्छौँ स्टुडेन्टहरूलाई द्याट दे आर एलिजिबल फर द ग्लोबल मार्केट सो हाम्रो कम्पनी पनि छ वेब पोइन्ट सोल्युसन्स सो त्यसले पनि ग्रोथमा हेल्प गर्नेछ सो कोही प्रोमिनेन्ट छ अथवा कोही एलिजिबल छ भने चाहिँ हामी उसलाई लाइभ प्रोजेक्टमा पनि लान्छौँ सो त्यो गर्दाखेरि चाहिँ नि उनीहरूलाई एकदम करियरमा हेल्प हुन्छ Okay, so when you guys came up with this idea for Trainingpoint, I know तपाईहरु बसेर brainstorm गर्नुभयो होला. What was the major motivation? तपाईहरुलाई के मार्केटको के
प्रब्लम ट्याकल गर्नलाई चाहिँ नि you guys started Trainingpoint. मेन मोटिभेसन चाहिँ के थियो यो? मेन मोटिभेसन चाहिँ नि के भन्दाखेरि चाहिँ नि अब डिफ्रेन्ट आइटी कम्पनीजहरू छन् हैन, तर तिनीहरूले चाहिँ ट्रेनिङहरू दिँदैनन्, इन्टर्न्सहरू लिन्छन् अनि त्यसलाई नै हायर गर्छन्। अनि डिफ्रेन्ट एकाडेमीहरू पनि छन् जसले चाहिँ नि कोर्सेसहरू दिन्छ, तर उनीहरूसँग चाहिँ कम्पनी छैन। सो उनीहरूले चाहिँ हायरिङ प्रोसेसमा मात्र पठाइदिन्छन्। सो त्यो गर्दाखेरि स्टुडेन्टहरू चाहिँ अलि अलमलमा पर्छन् कि कसरी आफ्नो फर्दर स्टडिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर। सो हाम्रोमा चाहिँ नि हामीसँग कम्पनी पनि छ। अब कम्पनी हुँदा अब एउटा एकाडेमी पनि खोलौँ, सो त्यसले गर्दा चाहिँ नि ग्रोथमा पनि हेल्प हुन्छ। सो उनीहरूलाई फ्युचरमा केही प्रब्लम भयो भने हामीले ब्याक सपोर्ट पनि दिन सक्छौँ। सो त्यो कुरा चाहिँ नि मेन मोटिभेसनको पार्ट थियो हाम्रो चाहिँ। ओके, द्याट्स रियली थटफुल। अनि अब लेट्स टक मोर अबाउट यर पर्सनल एक्सपिरियन्सेस। अनि तपाईँले ओभर दिज कोर्स अफ इयर्स कस्तो कस्तो एक्सपिरियन्सेसहरू गर्नुभयो आफ्नो करियरमा? सो वाट इज द फेभरेट पार्ट अबाउट ह्याभिङ दिस जब? तपाईँलाई वाट इज द बेस्ट थिङ? तपाईँ बसेर चाहिँ नि आई एम सो थ्याङ्कफुल टु ह्याभ दिस जब भनेर के कुराले तपाईँलाई एकदमै मनपर्ने पार्ट चाहिँ के हो तपाईँको जबको बारेमा? बिकज आई लभ कोडिङ। वाउ। सो एक दिन पनि कोडिङ गरेन भने चाहिँ नि अलि सकसक हुन थाल्छ होइन, के गरौँ हुन थाल्छ। सो कोडिङ मेक्स मी ह्याप्पियर भनौँ न। सो आई बिकम ह्याप्पी when I code and I see the results, I become more happier. Okay. So when we're all talking about the good parts, the bad parts always follow, होइन? So is there any thing that you don't enjoy about your job? यो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो? अब त्यही हो, अब इयर्स अफ एक्सपिरियन्स भएपछि सबै कुरा नै एक्सपेक्ट हुन्छ आफूबाट होइन। सो ब्याक एन्ड होस्, फ्रन्ट एन्ड होस्, टिम म्यानेजमेन्ट होस् होइन, सबै कुरा नै एक्सपेक्ट हुन्छ होइन। तर सबै गर्न नपरोस् जस्तो चाहिँ हुन्छ कि कहिलेकाहीँ कुनै एउटामा चाहिँ फोकस भएर चाहिँ काम गर्न पायोस् जस्तो नै हुन्छ कहिलेकाहीँ चाहिँ नि। तर त्यही हो, अब नलेज जति बढ्यो त्यति राम्रै हो, तर धेरै कुरामा हात हाल्दाखेरि ज्याक अफ अल किङ अफ नन होला फेरि होइन, त्यो कुरा चाहिँ भइरहेको हुन्छ। अलराइट, सो अब तपाईँसँग कुनै यस्तो फन नै हुनुपर्छ भन्ने छैन, तर कुनै यस्तो भिभिड मेमोरी छ जसले चाहिँ नि तपाईँको हुन्छ नि 13 वर्षमा जब रिलेटेड नै भनौँ न, यस्तो कुनै मेमोरिज छ क्लाइन्टसँग रिलेटेड होस् होइन, विच यु वान्ट टु सेयर? के कुनै अब एकदम ग्राउन्ड ब्रेकिङ मेमोरी रिलेटेड टु यर करियर नै? एउटा यस्तो मेमोरी चाहिँ छ होइन, वर्क रिलेटेडै हो। एउटा प्रोजेक्ट थियो मेरो, एउटा प्रोजेक्ट थियो क्लाइन्टको, युएस बेस्ड थियो क्लाइन्ट चाहिँ नि। अनि उसको रिक्वायरमेन्ट चाहिँ एउटा भिजुलाइजेसन डेभलप गर्नुपर्ने थियो कि एउटा प्रोजेक्टको लागि। सो द्याट वाज अ रियली च्यालेन्जिङ जब फर मी। सो मैले कहिले भिजुलाइजेसनहरू गरेको थिएँ त्यो बेला, अनि एकदम प्रमिसिङ पनि लाग्थ्यो मलाई, एकदम च्यालेन्जिङ पनि लाग्थ्यो। अनि सो आफैलाई डेडलाइन दिएँ क्या मैले चाहिँ नि, इफ आई कुडन्ट फिनिस दिस इन दिस डेडलाइन देन आई विल नट गो होम भनेर कि। सो दिनरात मैले मेहनत गरेँ होइन, अनि त्यो डेडलाइन चाहिँ मैले मिट गरेँ कि, त्यो बेला चाहिँ मलाई एकदम खुसी लाग्थ्यो कि। हजुर, ओके, द्याट्स भेरी इन्ट्रेस्टिङ पनि। अनि टकिङ अबाउट तपाईँको आइडियल पर्सन, इज देयर एनीबडी द्याट यु लुक अप टु अहिले पनि, अर समबडी हु हेज इन्फ्लुएन्स्ड यर लाइफ एकदम हुन्छ नि पहिला नै, बट फर यो टेक्नोलोजीको हुन्छ नि क्षेत्रमा आउँदाखेरि कुनै कारणको लागि होस्, एनी आइडियल पर्सन द्याट यु लुक अप टु? आइडियल त म सबैलाई नै आइडियलै मान्छु, सबैबाट मैले केही न केही सिकिरहेको नै छु होइन। किनकि जो भेटे पनि मैले केही न केही नयाँ कुराहरू सिकिरहेको छु कि हुँदैन। जस्तो मेरो फर्स्ट जबमा भइरहँदाखेरि पनि मेरो सिनियरहरू थियो, मलाई खासै केही आउँदैन थियो होइन टेक्नोलोजीको बारेमा, मैले खासै प्रोग्रामिङहरू गरेकै थिएन। सो उनीहरूबाट धेरै हेल्प पाएँ। सो ट्रान्जिसन हुँदै गयो, अर्को कम्पनीमा गएँ, अर्को कम्पनीमा पनि त्यस्तै मान्छेहरू भेटाएँ जसले मलाई पुस गर्थ्यो होइन, मेरो स्ट्रेन्थहरूलाई पुस गरिरहेको हुन्थ्यो, मेरो कमजोरहरू पोइन्ट गरिरहेको हुन्थ्यो, अनि यसमा ग्रोथ गर्नुपर्छ भनेर मलाई भनिरहेको हुन्थ्यो। सो एभ्री स्टेपमा चाहिँ मैले मेन्टर्सहरू नै भेटेछु भन्छु। जुनियरहरूबाट पनि मैले धेरै कुरा नै सिकेछु, म जुनियर भनेर चाहिँ नि त्यस्तो भन्दिनँ होइन, तर उनीहरूबाट पनि मैले धेरै सिकिरहेको नै हुन्छु। Okay. So finally we've arrived towards the end of our podcast. So तपाईले अहिले हामीलाई सुनिराख्नु भएको भ्युअर्सहरूको लागि, पर्टिकुलरली स्टुडेन्ट्सहरूको लागि आफ्नो साइडबाट के एडभाइस दिन चाहनुहुन्छ? व्हाट डु यु सजेस्ट? स्टुडेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब करियर भनेको आफूले चोइसले गर्ने हो होइन, कसैको भनाइमा गएर गर्ने होइन। सो आफूले जे मनपर्छ त्यही गर्नुपर्छ होइन। अब टेक्नोलोजी पनि एउटा चोइस हो होइन आफ्नो करियरको लागि। सो त्यो चुज गर्दाखेरि चाहिँ नि अब आफूलाई इन्ट्रेस्ट हुनु पऱ्यो पहिलामा होइन। अब अर्को लैलैमा लाएर म पनि गर्छु इन्जिनियरिङ, म पनि
म जान्छु आइटीभित्र भनेर चाहिँ भएन सो आफूभित्र नै इन्ट्रेस्ट हुनु पऱ्यो सो त्यो इन्ट्रेस्टलाई चाहिँ अनि कसरी अगाडि बढ्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ अनि हामीले इम्फेसाइज गर्नु पऱ्यो सो त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ करियरमा Okay, cool. Thank you so much, Biju. Tapaile afno experiences share garnubhayo. It was an amazing learning opportunity for me as well. Ekdam insightful थियो. So thank you for giving your time. Thank you for coming to the podcast. Thank you, Krishma, for this opportunity. I enjoyed it a lot. Thank you very much. Okay, thank you, Biju. So yes, to the viewers, please stay updated to Trainingpoint for another एपिसोड अनि हामी चाहिँ नि यस्तै एक्सपर्ट्सहरूलाई ल्याएर नयाँ पर्सपेक्टिभ्स नयाँ कुराहरू नयाँ सेक्टर्स अफ टेक्नोलोजीलाई एक्सप्लोर गरि नै रहनेछौँ सो सी यू सुन